नेपालमा चाहिँ तपाईँलाई घुम्न मन लाग्यो कुन कुन ठाउँ? नेपालमा भनेको चाहिँ मलाई पोखरा, अनि यता इलाम, अनि यता हङकङ। आयुष्मानसँग रिसाको बेला हजुर आयुष्मानलाई के भनेर गाली गर्नुहुन्छ? त छोरी मान्छे हो, त छोरा भन्दा भिन्दै छस्। ओके, अर्को क्वेशन छ, आयुष्मान एउटा आँप भइदिएको भए के गर्नुहुन्थ्यो? हातले डम डम मुसेर खान्छु। डैम प्रियंका, तपाईँलाई मन पर्ने चाहिँ कस्तो स्वभावको केटीहरू हो? ठ्याक्कै केटीको चित्र बनाएर तरुणीको रूप हेरेर बसेको मान्छे म होइन, तर उच्ची उच्ची सलक्क परेका छोराछोरी पाउने, बाहुनको चुलामा चल्ने, चुच्ची चुच्ची स्वाभिमानी नाक बगी, अब एउटा भोलि कार्यकारीसम्म हुने योग्यता राखेकी प्रथम महिला हुने ठुलो निधार भकी। किन भयो सर? के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए? के सहमति भएर फिर्ता लिएको भयो? के भएको थियो त्यो? मैले भन्न चाहन्न, अलिकति भनिदिनुहोस् न, थोरै मात्रै। जबरजस्ती गर्न पाइन्छ हाम्रो देशमा? तपाईँले भन्नुहुन्थ्यो कुनै समय नेपालमा अब संविधान बनिसके पछाडि देशले कोल्टे अलि बिस्तारी बोल भाइ, अघि खाएको बाहिर निस्केला। तपाईँले छ नि आजको दिनमा कुनै समयमा भन्नुभएको थियो नेपालमा संविधान के कुरा गर्नु? होइन, अल्कोहल मैले खाएको छैन सन्तोषी, खाएको धेरै खानु भएको छ। खाएको मान्छे पनि, खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। तपाईँ दुध खानेसँग म हुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन?